हाम्रो निर्वाचनको लगभग सबै तयारी पूरा भइसकेको छ र हामीले भोलि तीन ठाउँमा मतदान केन्द्र तोकेका छौँ खासगरी महासंघको विधान अनुसार सदस्य समूहहरू तीनवटा समूह भावनाले जिल्ला नगरतर्फको प्रज्ञा भवन कमलादीमा एसोसिएट तर्फको कार्की ब्याङ्केट थापाथली हाइटमा र वस्तुगत तर्फको महासंघको यसै प्राङ्गणमा गर्ने गरेका छौँ र मतगणना हामीले सबै मतपत्रिकाहरू प्रज्ञा भवनमा पुर्याइसके पछाडि हामी भोलि राति नै मतगणना सम्पन्न गर्ने तयारीमा छौँ। हेर्नुहोस्, यो महासंघको विधान अनुसार वरिष्ठ उपाध्यक्ष एकजना र समूहगत रूपमा तीनवटा समूहहरू छ। त्यो तीनवटा समूह एसोसिएटबाट उपाध्यक्ष एक, जिल्ला नगरबाट उपाध्यक्ष एक, त्यसै गरेर वस्तुगत तर्फबाट उपाध्यक्ष एक र बाँकी 60 सदस्य निर्वाचित हुन्छन् र ती 60 सदस्यमा चाहिँ प्रदेशबाट 7 हुन्छ, एक एकजना गरेर। त्यसमध्ये प्रदेश नम्बर एकबाट यसभन्दा अगाडि नै निर्वाचित भइसकेको अवस्था छ, बाँकी प्रदेशबाट 6 प्रदेशबाट बाँकी छ। त्यसै गरी हामी उद्योग वाणिज्य सङ्घ समूहतर्फबाट 18 निर्वाचित गर्नुपर्नेछ। त्यसै गरी वस्तुगत सङ्घतर्फबाट 14 र एसोसिएटतर्फबाट 19, द्विराष्ट्रिय सङ्घबाट 1 र महासङ्घका संस्थापकहरूमध्येबाट 1 गरेर यी 60 सदस्य, 3 उपाध्यक्ष र 1 वरिष्ठ उपाध्यक्ष, दुईजना निर्विरोध भइसक्नु भएको छ। त्यो द्विराष्ट्रिय तर्फको 1 र 1 प्रदेश नम्बर 1 को तर्फबाट केही सदस्य। सबैको सबैभन्दा राम्रो ratopati.com।